लोप छेन nga पा पाठ 5 से मो खेल ngacho ठुगु नाम चेमोला घापो यो हामी बालकहरूलाई खेल मन पर्छ ngacho लोप्टा ला चेथाङ छेन्पो सिक्यो हाम्रो स्कुलमा एउटा ठुलो खेल्ने चौर छ लिचल याङ चेमोइ रिक्सिगिन व्यायाम पनि एउटा खेलको प्रकार हो चेमोइ रिक ट्रेटेनला फेन्पो यो खेलको प्रकारहरू स्वास्थ्यलाई फाइदाजनक छ मिक्सल हिमालय रिग्युदु नेपी विशेष गरी हिमाली भेगमा बसोबास गर्ने मिरिक नामकी चेमोनी धाफेन्बाधाङ मानिसहरूको खेल चाहिँ बाण हान्ने र ताग्युक्पा धोक्याक्पा ख्योङ्ग्युक झेपा घोडा दौड ढुङ्गा उचाल्ने उफ्रिने दौडिने थाक्पा थेन्बादङ सुक्ताल ढेन्बा चेइन डोरी तान्ने र शक्ति मुकाबला आदि हुन् चेमो चेकअप फेन्सुन थुन्लम चेगो खेल खेल्ने समयमा एक आपसमा मिलनसार हुनुपर्छ ngaçoi ग्यालखापकी चेमोनी कबड्डी हुन् हाम्रो राष्ट्रिय खेल कबड्डी हो लोप्सेन ढुक्पा पाठ 6 ngaçoi लोप्टा हाम्रो विद्यालय ngai मिङला टासी सेर्गियो मेरो नाम टासी हो धी ngai लोप्टा हिन् यो मेरो विद्यालय हो nga लोप्टा ढुग्यु घापो यो म विद्यालय जान रुचाउँछु ngaçoi लोप्टा ला झिन्खाङ च्यु यो हाम्रो विद्यालयमा 10 वटा कक्षा छन् ngaçoi लोप्टै नाङ ला कुप्क्याक धाङ हाम्रो विद्यालयभित्र कुर्सी र चोक्चे नाकपाङ चे यो टेबुल कालो पाटी आदि छन् ngaçoi लोप्टै न्यखोरला चेथाङ थाङ हाम्रो विद्यालयको छेउमा खेल्ने चौर र साङच्यु थुङच्यु मेतोक धुम्रायाङ यो शौचालय पिउने पानी फुलको बगैँचा पनि छन् झिन्डै भार्सेङ कप ngaçoi चेथाङ तु चेमो चेगी यो हाफ छुट्टीको समयमा हामी चौरमा खेल खेल्छौँ लोप्टै खोर्युक दु सिङदोङ छेसुङ मिठावा माङ्बो चुक यो विद्यालयको वरिपरि विभिन्न साना ठुला बोट बिरुवाहरू रोपेका छन् ngaço लोप्टा ढ्वेकअप ढिक्छेचाङमा घ्युङ्गियो हामी विद्यालय जाँदा सफा युनिफर्म लगाउँछौँ ngaço लोप्टा धुइथोक तु झोर थुपथाप झेकियो हामी विद्यालय समयमा पुग्न उपायहरू अपनाउँछौँ ngaçoi लोप्टै धुन्दु छ्योतेन सिक्याङ यो हाम्रो स्कुल अगाडि एउटा स्तूपा पनि छ लोप्टै घ्याब्लोक्सु रि छुङछुङ सिक्यो स्कुल पछाडि एउटा सानो पहाड पनि छ हृदय चेर लुङता माङ्बो चुक्यो त्यो पहाडको टुप्पामा धेरै लुङताहरू लगाएका छन्